सर्वप्रथम हजुरलाई मेरो युट्युब च्यानलमा नमस्ते छ। हजुरलाई म आज ओकालोमा कसरी गाडी उठाउने त पछाडि नसरिकन हजुरलाई एकदम राम्रोसँग हजुरलाई राम्रो टेक्निकले म हजुरलाई सिकाउने छु। हजुरहरूको हामी यो ड्राइभिङ सेन्टर हजुरको सिन्धुली लक्ष्मण चोक। हजुरलाई अब हेर्नुहोस् हाम्रो सिन्धुलीको ड्राइभिङ सेन्टर अगाडि ओकालो हामी ओकालो जाँदैछौँ। अब ओकालोतिर हजुरले हेर्नुहोस् है त जाँदैछौँ। बिस्तारै हेर्नुहोस् हामी यसरी जान्छौँ। अब हजुरले हामी पछाडिको लाइन हामीले कटाएर हामीले अगाडि अब यसरी हामीले यहाँ रोक्यौँ। हेर्नुहोस् रोकेपछि अब हामीले फर्स्टमा हामीले यहाँ रोक्यौँ। रोक्दाखेरि हामीले के गर्नुपर्छ भनेपछि सुरुमा हामीले पहिला हजुरहरूलाई थाहै होला। रोक्दाखेरि हामीले पहिला सुरुमा हामीले फुल क्लच लिने अनि खुट्टाको फुट ब्रेक भनेपछि खुट्टाको ब्रेक हामीले फुल लिने। त्यसपछि अब हामीले यतिकै हामीले उठाउन सक्दैनौँ होइन। त्यसको लागि चाहिँ अब हामीले के गर्नु पऱ्यो भने एकदम सजिलो इजी तालले उठाउन सिक्न चाहिँ के गर्नु पऱ्यो भने सुरुमा हामीले ह्यान्ड ब्रेक हामीले ह्यान्ड ब्रेक हामीले तान्नु पऱ्यो। पहिला सुरुमा हजुरले हेर्नुहोस् ह्यान्ड ब्रेक हजुरले मजाले तान्ने। ह्यान्ड ब्रेक तानिसकेपछि हजुरले फुट ब्रेक एकचोटि छोड्नु भयो भने के हुन्छ भने बाई मिस्टेक ह्यान्ड ब्रेकले काम गरेको छैन भने हजुरको पछाडि सर्न सक्छ। त्यही भएर चाहिँ अब हामीले ब्रेकलाई चाहिँ बिस्तारै हामीले छोड्दै आउनु भयो भने हजुरको ह्यान्ड ब्रेकले हजुरको ठिक छ बिस्तारै छोडेपछि हाम्रो पछाडि गाडी सरेन। अब सरेन भने हामीले के बुझ्नु पऱ्यो त्यो हाम्रो ह्यान्ड ब्रेकले हाम्रो ह्यान्ड ब्रेकले काम गरेको छ, युज भयो भनौँ मानौँ रोकेको छ। त्यसपछि अब सेकेन्ड हामीले के गर्नु पऱ्यो भने ब्रेकको खुट्टा ल्याएर हामीले एक्सिलेटरमा ल्याएर थोरै पहिला सुरुमा हजुरले थोरै एक्सिलेटर लिनु होला। हेर्नुहोस् एक्सिलेटर लिनुभयो अझ हामीले एक्सिलेटर हाम्रो साउन्ड इन्जिनको साउन्ड हेर्नुहोस् टु मच आयो। त्यसपछि अब हामीले क्लचलाई हामीले रिलिज गर्दै छोड्दै आउनु पऱ्यो। छोड्दै आउनु भयो भने हजुरको हेर्नुहोस् यहाँ हाफ क्लचभन्दा अलिकति क्लच आएपछि हजुरको के भने साउन्ड चेन्ज भयो, साउन्ड हराएपछि सुरुमा हजुरको साउन्ड कतिको थियो त त्यो साउन्ड फेरि तपाईँले ल्याउनु पऱ्यो अलिकति थोरै। हेर्नुहोस् फेरि साउन्ड हजुरले ल्याउनु भयो भने तपाईँको साउन्ड फेरि बढ्यो। हेर्नुहोस् त्यसपछि हाफ क्लोज भन्दा पनि अलिकति हामीले फेरि थोरै अलिकति छोड्नु भयो भने अझ हाम्रो गाडीले पुस गर्यो। हेर्नुहोस् धक्लिएपछि अब हामीले के गर्नु पऱ्यो भने थोरै एक्सिडेन्ट लिएर अब हामीले ह्यान्ड ब्रेक तल झारेपछि अब हेर्नुहोस् हाम्रो गाडी अगाडि सरेर यतिको हाम्रो गाडी हिँड्यो। हस् त हजुरहरूलाई नमस्ते छ। अब मैले ओकालोमा मैले चाहिँ कसरी उठाउने त सुरक्षित रूपमा हजुरहरूले मैले सिकाएँ। त्यसमा हजुरले अलिक बुझ्नु भएन, हजुरहरूले चाहिँ अलिकति केही हजुरलाई अप्ठ्यारो गाह्रो केही भएको छ भने हामी सिन्धुलीवासी हामी चाहिँ लक्ष्मण चोकमा हाम्रो यो ड्राइभिङ सेन्टर छ। हाम्रो लक्ष्मण चोक रामेश्वर धाम मन्दिरनिर हजुरहरूले बुझ्नु केही कुरा बुझ्न चाहनुहुन्छ भने हाम्रो ड्राइभिङ सेन्टरमा आएर बुझ्न सक्नुहुनेछ। र अथवा हजुर टाढा हुनुहुन्छ बुझ्न सक्नु भएन भने त्यसमा हजुरले मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ है त। हजुर नमस्ते।